राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रियताको सवालमा नेपाल हेप्टिन तयार नरहेको प्रधानमन्त्रीको स्पष्टोक्ति। भारतले कब्जा गरेको नेपाली भूमि फिर्ता गराउने प्रतिबद्धता। आगामी आर्थिक वर्षका लागि सरकारले पेश गरेको विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। खर्च कटौतीका प्रस्ताव अस्वीकृत। कोरोना महामारी नियन्त्रणमा सरकार असफल भएको ठहर गर्दै कांग्रेसले बुझायो प्रधानमन्त्रीलाई ज्ञापन। उचित राहत वितरण गर्न सुझाव। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 73,56,000 नाघ्यो। 36,29,000 बढी कोरोना जित्न सफल। र एन्फा अध्यक्ष कर्मा छिरिङलाई मधेसी आयोगले गरायो सचेत। गल्ती नदोर्याउन सुझाव। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताको सवालमा नेपाल हेपिन तयार नरहेको बताउनु भएको छ। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालबारे दिएको अभिव्यक्ति निन्दनीय रहेको भन्दै प्रधानमन्त्री ओलीले राष्ट्रपतिको विरोध गर्नेहरू गणतन्त्र विरोधी रहेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको बोलीप्रति आपत्ति जनाउनु भएको छ। बुधबार संसदमा बोल्ने क्रममा प्रधानमन्त्री ओलीले योगी आदित्यनाथले धम्काउन खोजेको हो भने जायज नहुने बताउनुभयो। राष्ट्रियताको सवालमा नेपाल हेपिन तयार नरहेको उहाँले बताउनुभयो। त्यो बोल्नुभएको र त्यसरी नेपाललाई धम्की दिनुभएको हो भने त्यो निन्दनीय विषय हो। त्यसलाई नेपालमाथिको हामी एउटा अपहेलनाको रूपमा बुझ्छौँ। त्यस्तो कुरालाई हेपिन तयार छैन, हेपिन मान्दैन भन्ने कुरा म योगीजीलाई स्मरण गराउन चाहन्छु। प्रधानमन्त्री ओलीले कालापानी क्षेत्रमा भारतले नेपाली भूमि कब्जा गरेको बताउँदै कूटनीतिक वार्ता मार्फत भूमि फिर्ता गराउने प्रतिबद्धता जनाउनुभयो। सेना राखेपछि हामी सेना भएका ठाउँमा पनि जान पाएनौँ, त्योभन्दा उता पनि जान पाएनौँ र यसरी एक ढङ्गले भन्ने हो भने यो कब्जा हो। त्यसकारण यो उचित भएन भनेर हामी हाम्रो मित्र राष्ट्र भारतलाई भनिरहेका छौँ। यो उचित भएन, यो हाम्रो भूमि हो तथ्य प्रमाणका आधारमा, ऐतिहासिक तथ्यहरूका आधारमा। त्यसकारण हामीलाई फिर्ता गर्नुपर्छ र हामीले भनेका छौँ हामी कूटनीतिक वार्ताका माध्यमबाट यस समस्याको समाधान खोज्छौँ। समाधान भनेको हाम्रो भूमि फिर्ता हुनु पर्यो। प्रधानमन्त्री ओलीले राष्ट्रपतिको विरोध गर्नेहरू गणतन्त्र विरोधी रहेको टिप्पणी गर्नुभयो। राष्ट्रपतिको विरुद्ध लगातार अनवरत हरेक ससाना न्यूमा आक्रमणको तारो बनाइन्छ। मैले त्यसलाई गणतन्त्रका विरुद्धको एउटा साजिसको रूपमा मात्रै, गणतान्त्रिक प्रणालीलाई कमजोर बनाउने। सरकारले संविधान संशोधनमा सबै दलको साथ पाउँदा राष्ट्रिय एकता देखिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले कोरोना भाइरस महामारी दलीय विषय नभई साझा भएको बताउँदै स्वास्थ्य सामग्री खरिदमा कुनै पनि अनियमितता नभएको दावी गर्नुभयो। कमला हमाल, काठमाडौँ। आगामी आर्थिक वर्ष 2077-78 का लागि सरकारले पेश गरेको विनियोजन विधेयक बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। जेठ 15 गते संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोडको बजेट पेश गर्नु भएको थियो। उक्त बजेटलाई बुधबार अर्थमन्त्री खतिवड़ाले पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नु भएको हो, जसलाई प्रतिनिधि सभाले बहुमतले पारित गरेको हो। बजेटको पक्षमा सत्तारूढ नेकपा सांसदले मात्र मत दिएका थिए। कोरोना भाइरसको महामारीका कारण आगामी आर्थिक वर्षको लागि बजेटको आकार घटेको छ। प्रतिनिधि सभाबाट बहुमतले पारित भएको बजेट राष्ट्रिय सभाले पनि पारित गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभामा प्रतिनिधि सभामा जस्तै मन्त्रालयगत शीर्षकमाथि छलफल हुने र सम्बन्धित मन्त्रीले जवाफ दिएपछि बजेट पारित गर्नेछ।
संघीय संसदका दुवै सदनबाट पारित भएपछि नयाँ आर्थिक वर्षबाट बजेट खर्च गर्न सरकारलाई बाटो खुल्नेछ। यसअघि बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले विनियोजन विधेयकमाथि राखेका खर्च कटौतीका प्रस्तावहरू बहुमतले अस्वीकृत भएको थियो। विभिन्न सांसदहरूले खर्च कटौती सम्बन्धी प्रस्ताव राख्नु भएको थियो। राष्ट्रिय सभा बुधबारको बैठकमा सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सदस्यहरूले जागिरबाट निकालिएका कारण आत्मदाह गर्नुपर्ने अवस्था आएको र रूपन्देहीमा भएको सामूहिक हत्याका बारेमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको बुधबार बसेको बैठकको सुन्ने समयमा सांसद मृगेन्द्र कुमार सिंह यादवले अछामका सिद्धार्थ औजीले जागिरबाट हटाएपछि आत्मदाह गरेको घटनाको छानबिन गरी पीडित परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभयो। रूपन्देहीमा 5 जनाको हत्या गरिएको घटनाको पनि छानबिन गरी दोषीमाथि कारवाही गर्न उहाँले आग्रह गर्नुभयो। रूपन्देहीमा एउटा पशु फार्ममा चाहिँ सामूहिक रूपमा 5 जनाको हत्या गरिएको छ। त्यसले छानबिन गरी त्यता पनि दोषीलाई कराभन्दा करा कारवाही गरियोस्। सिद्धार्थ आउजीले आत्महत्या गरेका छन् र त्यस न्यायपालिकाका पदाधिकारीहरू काठमाडौँमा बस्छन्। उनीहरूले अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएका छैनन् र कुनै खालको पनि जिम्मेवारी बोध गरेका छैनन्। त्यस्ता सञ्चालकहरूलाई अविलम्ब कारबाहीको दायरामा ल्याइयोस्। यस्तो खालको हत्यामा संलग्न मान्छे मानसिक रूपमा स्वस्थ हुनै सक्दैन। मानसिक रोगी हाम्रो देशमा बढ्दैछ। त्यसले गर्दा मानसिक स्वास्थ्यतिर बढी ध्यान दिइयोस् र मानसिक स्वास्थ्यमा मनोसामाजिक चिकित्सकहरूलाई ठाउँ ठाउँमा खटाइयोस्, सबै स्थानीय तहमा पुर्याइयोस् भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन जारी गरे पनि प्रभावकारी नभएको बताउँदै सदस्यहरूले कुनै पनि बेला नागरिकहरूले लकडाउन तोड्न सक्नेतर्फ सरकारको ध्यानाकर्षण गराएका थिए। कुनै बेला पनि नागरिकहरू लकडाउन अवज्ञा गर्ने मुडमा पुगेका छन्। लकडाउन अवज्ञा भएमा सरकारले हालत के हुन्छ यसतर्फ सरकार सचेत छ छैन। वैकल्पिक सोच आवश्यक रहेको तर्फ सरकारको ध्यान पुगोस् भनी बेलैमा ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले टिपर चालकका कारण सवारी दुर्घटनाबाट मानवीय क्षति धेरै हुने गरेको उल्लेख गर्दै चेक जाँचमा कडाई गर्न आग्रह गर्नुभयो। मान्छेले अकालमा ज्यान गुमाए सडक दुर्घटनाबाट। ट्रिपरले धेरै मान्छेको ज्यान लियो। कयौं मान्छे त यसको नाउँै ज्यानमारा सवारी आयो भन्न थाले। बिचरा त्यो निर्दोष सवारी, यसको दोष कहाँ छ? सवारी जाँच पास गर्ने अड्डा कहाँ गयो? त्यसले के हेर्यो? प्रहरीले के हेर्यो? किन त्यस्ता प्रकारका कामलाई रोक्न सकेन? जाँच पास राम्रोसँग गर्न सकेन? सदस्यहरूले सुदूरपश्चिम लगायत देशका विभिन्न क्वारेन्टाइनमा ठूलो संख्यामा मान्छेहरू हुँदा राज्यलाई भार परेको भन्दै प्रदेशका निजी क्षेत्रबाट पनि परीक्षणको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभा सदस्य सुमनराज प्याकुरेलले भारत लगायत तेस्रो मुलुकबाट नेपाली नागरिकहरू आएका कारण नेपालमा कोरोना संक्रमण बढेको बताउनु भएको छ। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै प्याकुरेलले भारत र अन्य मुलुकबाट आएका नागरिकहरूबाट संक्रमण फैलिएको बताउनुभयो। उहाँले भारतमा अन्य देशबाट नेपाली नागरिक आउने क्रम नचलेको भए नेपाल कोरोना मुक्त देश बन्ने समेत बताउनुभयो। युरोप, अमेरिका जस्ता देशहरूले यसको व्यवस्थापन गर्न नसकेको उल्लेख गर्दै नेपाल सरकारले भने जेनतेन व्यवस्थापन गरिरहेको उहाँको भनाइ थियो। सरकारले उहाँहरूको आवश्यक र सम्भव व्यवस्थापन गरिरहेकै छ। यो महामारीको चाहे जस्तो व्यवस्थापन धनी सम्पन्न भनिएका युरोप, अमेरिका जस्ता देशहरूले पनि गर्न सकेका छैनन्। होम क्वारेन्टाइनमा बस भन्न थालिसके। नेपालले बरु जेनतेन व्यवस्थापन गरिरहेकै छ। यसैगरी सदस्य रमेश चंद रायमाझीले आरटीटी परीक्षण आवश्यक नभएकाले पीसीआर परीक्षण गर्न सरकारलाई सचेत गराउँदा विरोध गरेको नसम्झिन आग्रह समेत गर्नुभयो। जनताले महामारी नियन्त्रणका लागि सरकारले खर्च गरेको 10 अर्बको हिसाब मागेको उल्लेख गर्दै उहाँले सरकारको पर्फर्मेन्स सन्तोषजनक नभएको बताउनुभयो। मान्छेहरू त्यसको जिम्मा कसले लिन्छ? त्यो के कारणले मृत्यु भयो त्यो सरकारले खोजी गर्नुपर्छ कि पर्दैन? आज 1300 भन्दा मान्छेको मृत्यु भयो, झुन्डेर मृत्यु भएको छ, जसको खान अवस्था छैन। त्यसको बेला सरकारले अभिभावकबाट जिम्मा लिनुपर्छ कि पर्दैन? सम्माननीय अध्यक्ष महोदय,
त्यसकारण यसरी सरकारमा ले चाहिँ जुन काम गर्नु पर्थ्यो, जुन गतिविधिमा सरकार अगाडि बढ्नु पर्थ्यो, त्यो गतिविधिमा अगाडि नगढेकोले हामीले सरकारलाई यसरी कुरा उठाइरहेको। रायमाझीले प्रधानमन्त्री आफू लकडाउनमा बसेका कारण सम्पूर्ण देशलाई नै लकडाउनमा राखेको आरोप समेत लगाउनुभयो। विगत 24 घण्टामा नेपालमा 279 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। देशका विभिन्न प्रयोगशालामा भएका परीक्षणमा 279 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 4364 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नयाँ थपिएका संक्रमितहरू मोरङका 8, झापाका 5, चितवनका 2, उदयपुरका 4, नवलपुरका 1, सर्लाहीका 27, कपिलवस्तुका 48, नवलपरासीका 5, पाल्पाका 12, प्युठानका 6, रूपन्देहीका 7 जना रहेका छन्। यस्तै बाँकेमा 3, बर्दियाका 1, सप्तरीका 6, दैलेखका 25, जाजरकोटका 3, सुर्खेतका 9, दार्चुलाका 1, कैलालीका 12, कञ्चनपुरका 2, डडेलधुराका 1, धादिङका 16, धनुषाका 11, गोर्खाका 4, नुवाकोटका 1, रौतहटका 53, सिन्धुपाल्चोकका 2 र सिराहाका 1 जना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 90 जना सहित कुल 674 जना संक्रमित निको भएर घर फर्किएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुने जम्मा 90 जना हुनुहुन्छ। त्यसमध्ये 2 जना महिला र 88 जना पुरुष। गएको 24 घण्टामा 279 जना संक्रमित भेटिनु भएको छ। त्यसमध्ये 257 जना पुरुष र 22 जना महिला। बुधबारसम्म पीसीआर विधिबाट 1,10,744 र आरडीटी विधिबाट 1,72,880 जनाको परीक्षण गरिएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। अहिले देशभरि 1,72,266 जना क्वारेन्टाइनमा रहेका छन् भने 3,675 जना आइसोलेसनमा रहेका छन्। बुधबारसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 15 रहेको छ। 77 जिल्लामध्ये हालसम्म 72 जिल्लामा कोरोना फैलिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना महामारी नियन्त्रणमा सरकार असफल भएको ठहर गर्दै ध्यानाकर्षण गराएको छ। कोरोना महामारीले पार्ने अल्पकालीन र दीर्घकालीन समस्याको विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै कांग्रेसले सरकारले कोरोना महामारी नियन्त्रण गर्न असफल भएको बताएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाएपछि कांग्रेस नेता रमेश लेखकले नेपालमा संक्रमण देखिएको महिनौं बितिसक्दा पनि सरकारले तदारुकताका साथ काम गर्न नसकेको बताउनुभयो। लकडाउनको पनि करिब 3 महिना बित्दा समेत सरकारले अस्पतालहरूको गुणस्तर सुधार गर्न नसकेको, मापदण्ड अनुसार आइसोलेसनको व्यवस्था गर्न नसकेको भन्दै कांग्रेसले उचित ढङ्गले राहत वितरण गर्न पनि सरकारलाई सुझाव दिएको छ। लामो समयसम्म पनि सरकारले कोरोनाका विरुद्धको लडाईँमा आफूलाई सक्षमतापूर्वक प्रस्तुत गर्न सकेन। अस्पतालको क्षमता वृद्धि गर्ने, अस्पतालको गुणस्तर वृद्धि गर्ने कुरा पनि हुन सकेको अवस्था छैन। आइसोलेसनको मापदण्ड अनुसार सुव्यवस्था हुन सकेको छैन। क्वारेन्टाइनमै मान्छेहरू मरिराखेका छन्। मानिसको मृत्यु भइसकेपछि, दाह संस्कार भइसकेपछि मान्छेलाई कोरोना पोजिटिभ भएको कुरा देखिएको छ। यी सबै कुराका बारेमा हामीले सरकारको गम्भीर ध्यानाकर्षण गरेका छौँ। ध्यानाकर्षण पत्र बुझेपछि प्रधानमन्त्री ओलीले प्राप्त सुझावहरूलाई गम्भीरताका साथ लिँदै कार्यान्वयन गर्ने आश्वासन दिनुभएको नेता लेखकले बताउनुभयो। ध्यानाकर्षण पत्र बुझाउन प्रधानमन्त्री निवास बालुवाटारमा कांग्रेसको तर्फबाट वरिष्ठ नेता रामचन्द्र पौडेलसँगै प्रकाश शरण महत, गोपालमान श्रेष्ठ, बालकृष्ण खाँड पुग्नु भएको थियो। कालीकोटको लालीघाटमा भएको टिप्पर दुर्घटनामा परेका 39 जना मध्ये 34 जनाको उद्धार गरिएको छ भने 2 जनाको मृत्यु भएको छ। बुधबार बिहान कालीकोटको जितेगडाबाट राजकोट नगरपालिकाको क्वारेन्टाइनमा जाँदै गर्दा लालीघाटमा टिप्पर दुर्घटना भएको थियो। दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ भने 3 जना अझै बेपत्ता रहेको कर्णाली प्रदेश
प्रहरी प्रमुख DIG बसन्त कुमार पन्तले जानकारी दिनुभयो। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। मृत्यु हुनेमा राजकोट नगरपालिका 2 की 23 वर्षीय शर्मिला सार्की र 21 वर्षीय ठम्मी सार्की रहेको प्रहरीले जनाएको छ। यस्तै दुर्घटनामा घाइते हुनेमा राजकोट नगरपालिका 2 का अनिता सार्की, गोविन्द सार्की, कमला सार्की, नील सार्की, विवेक चौधरी, देवराज सार्की, निष्पता सार्की, मीन सार्की र गोपाल सार्की रहेका छन्। घाइतेलाई उपचारका लागि जिल्ला अस्पतालमा लगिएको छ भने बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बेपत्ता हुनेहरूमा राजकोट नगरपालिकाकै कुल सार्की, धरुसा सार्की, प्रकाश सार्की रहेका छन्। भारतबाट आएका राजकोटवासीलाई क्वारेन्टाइनमा लैजाँदै गर्दा नगरपालिकाको ना 8ख 5133 नम्बरको ट्रिपर दुर्घटना भएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीबाट बच्न र गम्भीर चुनौतीको सामना गर्न संक्रमण फैलिएका मुलुकहरू तयार देखिन्छन्। यस्तैमा समृद्धिको मुख्य आधार मध्येको एक शिक्षा क्षेत्र लथालिङ्ग बनिरहेको अवस्थामा सरकार किन चुप भन्दै प्रश्नमाथि प्रश्न थपिएका छन्। कोरोनाका कारण निम्तिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्कटलाई सफल व्यवस्थापन गर्दै मुलुकलाई थप क्षति हुनबाट बचाउनु अहिले हरेक सरकारको मुख्य चुनौती बनेको छ। नेपालले पनि आफ्नो क्षमता, साधन र स्रोतले भ्याएसम्म सम्भावित चुनौतीको सामना गर्ने अठोटका साथ 2.5 महिना बढी समयदेखि लकडाउन जारी छ। यति बेला अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएका कृषि, पर्यटन, उद्योग, कल कारखाना, व्यापार व्यवसाय लगायत सम्पूर्ण क्षेत्र नराम्रोसँग प्रभावित भएका छन्। यस्तैमा मुलुक समृद्धिको प्रमुख आधार मानिएको शिक्षा क्षेत्रमा कोरोना संक्रमणका कारण एकपछि अर्को चुनौती थपिएको छ। आज हरेक विद्यार्थी र अभिभावकको एउटै प्रश्न छ, विद्यालय कहिले खुल्छ, पढाइ कहिले हुन्छ, परीक्षा कहिले हुन्छ, नतिजा कहिले आउँछ, अब हाम्रो भविष्य के हुने हो? प्रश्नहरूको उत्तर दिन सक्ने अवस्थामा अहिले कोही पनि छैनन्। सरकार भने केही समयमै नयाँ निर्णय लिने अवस्थामा छ। विद्यालय तह, स्नातक तह, स्नातकोत्तर तह लगायत सबै तहका अन्तिम वर्ष वा अन्तिम सेमेस्टरका परीक्षाहरू केही समय कुरेर भए पनि उपयुक्त समयमा सञ्चालन गर्ने, हाल पहिलो सेमेस्टर पढाइसकेकालाई परीक्षा नलिकन पनि अर्को सेमेस्टरमा लगी पढाइ सुरु गर्ने र परीक्षाको सन्दर्भमा उपयुक्त समयमा परीक्षा लिने, शैक्षिक सत्र क्षति हुन नदिनेतर्फ अन्तिम गृह कार्य भइरहेकोले मान्यज्यूहरूको भावनालाई यसले सम्बोधन गर्नेछ। परीक्षा सम्बन्धमा विद्यार्थी तथा अभिभावक रहेको अन्यलतालाई अब धेरै दिन रहने छैन। चैत्र वैशाख नेपालको शिक्षा क्षेत्रमा माध्यमिक शिक्षा परीक्षा SEE विद्यालय तहका अन्य कक्षाका परीक्षा सम्पन्न भई नतिजा प्रकाशन गरी नयाँ भर्ना लिने महत्त्वपूर्ण समय हो। तर नयाँ शैक्षिक सत्र सुरु हुन नपाउँदै कोरोना महामारी भित्रिएपछि निर्धारित सम्पूर्ण शैक्षिक कार्यक्रम स्थगन गरेर चैत 11 गतेदेखि देशव्यापी लकडाउन जारी छ। शिक्षा क्षेत्र थप अन्यलग्रस्त अवस्थामा छ। दिन प्रतिदिन संक्रमितको संख्या बढिरहँदा महामारीको असर कहिलेसम्म जाने भन्ने निश्चित छैन। अहिले कतिपयले अनलाइन कक्षा पनि चलाइरहेका छन्। अभिभावकहरू भनिरहेका छन् अनलाइन कक्षा रकम असुल्ने बहानाबाजी नहोस्, पहुँच बाहिरका विद्यार्थीहरू बारे पनि सम्बोधन होस्। सामुदायिक विद्यालयहरू क्वारेन्टाइनका रूपमा विकास भइरहँदा त्यहाँका विद्यार्थीबारे कसरी सोच्ने? विश्वव्यापी महामारीले थलिएको शैक्षिक क्षेत्र विकसित देशमा उपलब्ध प्रविधिको नक्कल गर्ने माध्यम भन्दा पनि यथार्थ परिवेशलाई आत्मसात गर्दै अगाडि बढ्न सकोस्। सरकारबाट शिक्षा क्षेत्रलाई बिउताउने स्पष्ट र आश लाग्दो काम हुन सकोस्। हरिशरण नेउपाने, काठमाडौँ। नेपाली बीच एकता कायम गर्ने उद्देश्यका साथ आवाज एकताको नामक सन्देशमूलक सामाजिक भिडियो सार्वजनिक भएको छ। व्यावसायिक घराना केडिया अर्गनाइजेसन र ब्रिज सिमेन्टको संयोजनमा निर्मित भिडियोले नेपालीको मनोबल बढाउन सहयोग गर्ने विश्वास लिएको छ। समय कहिल्यै रोकिन्न। बादलले छोपिने डरमा सूर्य उदाउन छोड्दैन। नदी बगेकै छ, पंक्षी उडेकै छ, पल बित्न छोड्दैन। दूरीले मनको सम्बन्ध दूर गर्दैन। दूरीले यो गर्दैन दूर हाम्रो मनको सम्बन्ध। विश्वासले बनेको छ हर घरको सम्बन्ध। विषम परिस्थितिलाई सहज बनाउनु छ, फेरि पनि रमाउन पाइन्छ। हर विषम परिस्थितिलाई ऊर्जा बनाउँदै सिकेका हामीले छौं बचाउन सम्बन्ध। आवाज एकताको आवाज हो यो। व्यावसायिक घरना केडिया अर्गनाइजेसन र
ब्रिज सिमेन्टको संयोजनमा नेपाली बीच एकता कायम गर्ने उद्देश्यका साथ आवाज एकताको नामक सन्देशमूलक सामाजिक भिडियो सार्वजनिक भएको छ। कोरोना भाइरसको महामारीबाट मुक्त हुन र सुरक्षित जीवन यापनको लागि सन्देशमूलक सामाजिक भिडियो सार्वजनिक गरिएको हो। गीतै सुन्यौँ भने हामीले कहीँ न कहीँ ती गीत र ती शब्दहरू र मेलोडी जुन छ त्यसले मान्छेले त्यसलाई आफ्नो जीवनमा उतार्ने पनि कुरा हो। केही हदसम्म भए पनि मान्छेको हामी आम नेपाली जनतालाई एउटा पोजिटिभिटी मनमा ल्याउँछ भन्ने पूर्ण विश्वास मैले लिएको छु। नेपालीको मनोबल बढाउन र आत्मविश्वास कायम गरिराख्न भिडियोले सहयोग गर्ने विश्वास लिइएको छ। हरेक नेपालीमा आफूले गुमेको विश्वासलाई यो जगाउनलाई र प्रेम माया फैलाउनलाई र परोपकारको भावना ल्याउनलाई नै यो गीत जुन छ घरमा बस्दा बस्दै सबैको ऊर्जा हराएको पनि छ। यसले एउटा नयाँ ऊर्जा आओस्, नयाँ विश्वास आओस्, उमङ्ग आओस् र फेरि हामी जुन छ त्यही पुरानो जीवनमा फर्कियौँ र यसबाट हामी सबै हातेमालो गरेर अगाडि बढौँ। कि एडभर्टाइजिङ सर्भिसले निर्माण व्यवस्थापन गरेको गीतमा रचना तथा निर्देशन रवि श्रेष्ठको रहेको छ। रामकृष्ण ढकाल, अन्जु पन्त, इन्द्र आरपीको स्वर रहेको गीतमा हरिवंश आचार्य, दीपाश्री निरौला, रामकृष्ण ढकाल, संगीतकार आलोकश्री, कलाकारहरू केदार घिमिरे, जितु नेपाल, सीता घिमिरे, रक्षा श्रेष्ठ, आँचल शर्मा, मिस नेपाल, अनुष्का श्रेष्ठ, केडिया अर्गनाइजेसनका प्रबन्ध निर्देशक मनोज केडिया लगायतको अभिनय रहेको छ। सम्पूर्ण नेपालीहरूका लागि समर्पित आवाज एकताको गीत युट्युबमा हेर्न सकिनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै साना व्यवसायीहरू प्रदर्शनमा उत्रिएका छन्। काठमाडौँको न्यू रोड क्षेत्रका साना व्यवसायीहरू लामो समय बन्द हुँदा आर्थिक समस्या बढेको र चुलो समेत निभ्ने अवस्थामा पुगेको भन्दै पसल खोल्न पाउनुपर्ने मागसहित सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका हुन्। व्यवसायीहरूले लामो समयदेखि लकडाउन हुँदा समस्यामा परेको भन्दै जेठ 22 गतेदेखि पसल खोल्दै आएका थिए, तर प्रहरीले पसल बन्द गराएपछि व्यवसायीहरू विरोधमा उत्रिएका हुन्। उनीहरूले सरकारले साना तथा ठूला व्यवसायी बीच भेदभाव गरेको र आफूहरू घर भाडा, बैंक तथा वित्तीय संस्थाको ब्याज र कर तिर्न सक्ने अवस्थामा नरहेकाले व्यवसाय सुचारू गर्न दिनुपर्ने बताएका छन्। महासंघले दैनिक बिहान 4 घण्टा पसल खोल्ने निर्णय गरेपछि व्यवसायीहरूले जेठ 22 गतेदेखि पसल खोलेका थिए। व्यवसायीहरूले सरकारले लकडाउनको मोडालिटी परिवर्तन गरी सामाजिक दूरी कायम गर्दै सुरक्षाका विधिहरू अपनाई पसल खोल्न दिनुपर्ने मागसहित दबाव दिँदै आएका छन्। तर सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्ने बताए पनि कुनै ठोस निर्णय भने गर्न सकेको छैन। लकडाउनको समयमा म्याद गुज्रिएका सामग्री बिक्री गर्ने खाद्य पसललाई जिल्ला प्रशासन कार्यालय भोजपुरले बन्द गर्न लगाएको छ। महामारीको समयमा जिल्लाका विभिन्न स्थानमा रहेका पसलहरूको छड्के अनुगमन गर्दा उपभोक्ताले गुनासो गरे अनुसार म्याद गुज्रिएका वस्तु फेला परेपछि तत्काललाई बिक्री वितरणमा रोक लगाइएको हो। कोरोना भाइरस कोभिड-19ले देश सङ्कटमा रहेको अवस्थामा भोजपुरमा अखाद्य वस्तुको बिक्री वितरण गर्ने पसलहरूका सामानमा तत्काललाई रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय भोजपुरले सदरमुकामसँगै आसपासका क्षेत्रका 22 भन्दा बढी पसल सञ्चालनमा रोक लगाएको हो। ग्रामीण भेगमा बढी मात्रामा सामान बिक्री गर्ने भोजपुरको दाबा बलौटेमा रहेको लक्ष्मी किराना पसल, यमुना स्टोर, कान्तिपुर किराना पसल, विद्याधारी किराना, कुमकुम स्विट हाउस लगायत 22 वटा पसलहरूको सामान बिक्रीमा रोक लगाइएको छ। यति अव्यवस्थित छ, यति असरल छ, यति असङ्गठित रूपमा रहेको छ, यति फोहोर छ पसलभित्र। त्यहाँ फेन्सी पसल पनि छ, कपडा पनि छ, त्यहाँ रक्सी पनि छ, तपाईँको त्यहाँ खाद्यान्न पनि छ, त्यहाँ 500 बोराभन्दा बढी खाद्यान्न छ, त्यसमा कुनै लेबलिङ छैन, त्यहाँ कहिले उत्पादन गरेको त्यो पनि छैन, तर उत्पादन गरेको मितिले 1 वर्षभित्र खान सकिन्छ भनेर लेखेको छ ब्याजमा, तर उत्पादन कहिले हो भन्ने छैन।
पछिल्लो समयमा लकडाउनको मौका छोप्दै उपभोक्ता ठग्ने प्रवृत्ति बढेसँगै प्रशासनले निगरानी बढाएको हो। यो अवधिमा सदरमुकामसँगै आसपासका क्षेत्रहरू सुन्तले दावा बलौटेमा रहेका पसलबाट करिब 65,000 बराबरको खाद्य सामग्री नष्ट गरिएको अनुगमन समितिले जनाएको छ। कानुन विपरीत अखाद्य वस्तु बिक्री गर्ने पसललाई कानुनी दायरामा ल्याइने खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाले जनाएको छ। म्याद गुज्रिएको बिक्री गरेमा 50,000 सम्म जरिवाना र 5 वर्षसम्म जेल हुन सक्ने कार्यालयको भनाइ छ। खाद्य पदार्थको प्रकृति हेरेर एक्सपायर भएका खाद्य पदार्थहरू कस्तो छन् र त्यसभित्र कस्ता किसिमका रसायनहरूको प्रयोग गरिएको छ र एक्सपायर भइसकेपछि ती रसायनहरूले चाहिँ भोलि मानव स्वास्थ्यलाई चाहिँ प्रत्यक्ष हानि गर्छ कि गर्दैन त्यसमाथि पनि डिपेन्ड हुने गर्दछ। र यदि त्यसले चाहिँ एक्सपायर भएका चिजहरूले चाहिँ प्रत्यक्ष मानवको स्वास्थ्यमाथि नै यदि गम्भीर किसिमको चाहिँ प्रश्न खडा गर्छ, भोलि त्यो खाएर ज्यानै जाने स्थिति छ भने त्यसमा चाहिँ हदैसम्मको तपाईँलाई मैले भनिसकेँ जेल 5 वर्षसम्मको जेल वा 50,000 रुपियाँको जरिमाना समेत हुने चाहिँ ऐनमा प्रावधान छ र त्यही अनुसार नै कारबाही गर्नुपर्छ। बन्द भएका पसलका सञ्चालकहरूलाई स्पष्टीकरण सहित जिल्ला प्रशासन कार्यालयमा छलफलका लागि बोलाइएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै गरिएको लकडाउनका कारण मकैमा हाल्ने मल नपाएपछि मकवानपुरका किसान चिन्तित भएका छन्। मकवानपुरका किसानले मल नपाएपछि पूर्व पश्चिम राजमार्गको हेटौडा सडक खण्डमै धरना दिएका थिए। पूर्व पश्चिम राजमार्गको हेटौडा सडक खण्डको बुद्ध चोकमा किसानले धरना दिनुका साथै हेटौडा उपमहानगरपालिकाकी उपप्रमुखलाई मकैको बोट उखेलेर दिएका थिए। धरनापछि केही किसानले मल पाएका छन्। भोलि आउँछ भन्छ, पछि आउँछ भन्छ, मल चाहिँ दिँदैन। त्यो मल कहाँ जान्छ हामीलाई थाहा भएन। यो थाहा पाउने निकाय त हामी होइन। हामी उसको स्टोर न चेक गर्न सक्छौँ, न उसको हामी हिसाब किताब हेर्न सक्छौँ। हामी आम कृषकले कृषकको कुरो सुन्ने त यहाँ एकजना पनि मान्छे छैन। वडा अध्यक्षलाई भन्यो भने मकै भाँच अनि आउँछ भन्छ। मल किन्न आउने किसानको भिड नियन्त्रण गर्न नेपाल प्रहरी र हेटौडा उपमहानगरपालिका नगर प्रहरी परिचालित गरिएको थियो। घण्टौं लाइन बस्दा समेत आधाभन्दा बढी किसानले युरिया मल पाउन सकेनन्। हेटौडा उपमहानगरपालिकाकी उपप्रमुख मीना कुमारी लामाले मल वितरणको अनुगमन गरी थप मल ल्याउन पहल भइरहेको बताउनुभयो। भइरहेको छ, हामीलाई अलिकति आत्मबोध पनि भएको छ, तर पनि आत्मग्लानी पनि भएको छ। त्यही पनि हामीलाई जति सकिन्छ त्यति चाहिँ उपमहानगरपालिकाले गर्न खोजेको छ। साल ट्रेडिङ कर्पोरेसन मार्फत प्राप्त 260 बोरा मल हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 पारिजात पथ स्मृति किसान कृषि सहकारी संस्था लिमिटेड मार्फत वितरण गरिएको छ। पर्साको वीरगञ्जमा एम्बुलेन्सबाट 56 किलो लागु औषध गाँजा र तेल ट्याङ्करबाट विभिन्न प्रकारका मदिरा बरामद भएको छ। बाराको सिमरा स्थित अल्पाइन मेडिकल कलेज टिचिङ अस्पतालको ना 468599 नम्बरको एम्बुलेन्सबाट गाँजासहित 3 जना पक्राउ परेका छन्। भारततर्फ जाँदै गरेको तेल ट्याङ्करमा मदिरासहित 2 जनालाई पर्सा प्रहरीले पक्राउ गरेको छ। भारत रक्सौल स्थित इन्डियन आयल कर्पोरेसनमा इन्धन लोड गर्न जाने ट्याङ्करबाट विभिन्न प्रकारका मदिरा बरामद भएको हो। विशेष सूचनाको आधारमा पर्सा प्रहरीले बुधबार वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 रजत जयन्ती चोक अगाडि ना 2 ख 7375 नम्बरको ट्याङ्कर नियन्त्रणमा लिएर चेक गर्दा मदिरा बरामद भएको हो। 3:15 बजेतिर हाम्रो प्रहरी टोली चाहिँ कुरेर बसेको एउटा एम्बुलेन्समा चाहिँ 56 केजी गाँजा चाहिँ ओसार पसार गर्दै गरेको अवस्थामा चाहिँ हाम्रो प्रहरीहरूले चाहिँ त्यसलाई नियन्त्रणमा लिएर मानिससहित र एम्बुलेन्स पनि जुन तपाईँले देखिरहनु भएको छ त्यसलाई चाहिँ नियन्त्रण लिन हामी सफल भयौँ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 रामपुर टोलमा लागु औषध गाँजा ओसार पसार हुँदै गरेको सूचनाका आधारमा खटिएको प्रहरी अधिकृत सहितको टोलीले गाँजा बरामद गरेको हो। अब आर्थिक समाचार। कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनसँगै मुलुकभरका व्यापार व्यवसाय ठप्प प्राय छन्। व्यवसाय ठप्प भएसँगै रोजगारी र दैनिक ज्याला मजदुरी गर्नेको आमदानी घटेकाले सरकारले समेत यो समयमा व्यवसाय र सर्वसाधारणले ब्याङ्कबाट लिएको ऋणको सावा ब्याज असार मसान्तसम्ममा तिर्दा हुने भन्दै
नागरिकमाथिको आर्थिक भार केही कम गराउने कोसिस गरेको छ। तर झापामा सञ्चालित अधिकांश निजी ब्याङ्क तथा वित्तीय संस्थाले सरकारको नीति विपरीत मनमानी ढङ्गले ऋणको सावा ब्याज असुलेको गुनासो छ। फोटोमा एकदम ब्याङ्कहरूले कुनै पनि अहिलेसम्म ब्याजको सहुलियत ल्याएको छैन, उल्टै तगादा गरिएको छ। ब्याङ्कमा आएको पैसाहरूलाई के छ भने हाम्रो सिस्टमले काट्यो भन्छ, पैसा काट्यो तपाईँलाई चाहियो भने अरू म ब्याजमा दिन्छु, ऋण थपिदिन्छु भन्छ ब्याज लिनलाई। उनीहरू खालि नाफामुलिक आइरहेछ। त्यस्तै वित्तीय संस्थाबाट ऋण लिएको तर बचत खातामा नगद मौजुदात नभएका व्यापारी र सर्वसाधारणले असार मसान्तमा झनै आर्थिक झमेला बेहोर्नुपर्ने व्यवसायीको तर्क छ। अब अहिले ब्याङ्कले चाहिँ डिपोजिटको पैसालाई पनि ब्याज दिने र व्यापारीहरूलाई लगानी गरेको पैसा पनि ब्याज लिने, एउटा बिचको नाफा खाने एउटा प्रचलन छ ब्याङ्कको। त्यो नाफा 1 वर्ष नखाइकन जनताको चाहिँ सेवा गर्दा, आफ्ना ग्राहकहरूको सेवा गर्दा ब्याङ्कको के बिग्रिन्छ? निजी लगानीमा सञ्चालित ब्याङ्कहरू व्यवसायकै कारण आजको हैसियतमा पुगेकाले यस्तो विषम परिस्थितिमा ब्याङ्कले आफ्नो धरातल बिर्सेर ऋण असुली मात्रै गर्न नहुने झापाका पुराना व्यवसायीहरूको भनाइ छ। होइन, यो ब्याङ्कहरूले अघि पनि मैले भने उहाँहरूले कमसेकम चाहिँ बचौँ बाँचौँ अथवा व्यवसाय रह्यो भने मात्रै ब्याङ्क पनि रहने हो। यदि उहाँहरूले व्यवसायलाई नै उखेल्न खोज्नु भने उहाँहरू पनि रहनुहुन्न लङ टर्ममा गएर। लकडाउनका कारण मुलुकभर आर्थिक क्रियाकलाप ठप्प भएको वर्तमान परिस्थितिमा निजी क्षेत्रसँगको कारोबारका कारण अधिकतम अर्थ उपार्जन गर्न सफल भएका ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीले धान्न सक्ने नीति लिएर मात्रै लगानी उठाउने वातावरण सरकारले बनाउनु पर्ने व्यवसायीको तर्क छ। बुधबार सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। बुधबार नेपाली बजारमा छापावाला सुन प्रतितोला 88,600 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाली बजारमा यो मूल्य हालसम्मकै उच्च मूल्य हो। यसअघि लकडाउनको अवधिमा सुन तोलाको 88,000 रुपियाँसम्म पुगेको थियो। मंगलबारको तुलनामा प्रतितोला सुनको मूल्य 900 रुपियाँले बढेको हो। मंगलबार सुन प्रतितोला 87,700 रुपियाँमा किनबेच भएको थियो। बुधबार तेजाबी सुन प्रतितोला 88,160 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रतितोला 935 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले 20 अर्ब रुपियाँ बराबरको रिभर्स रिपो जारी गरेको छ। राष्ट्र ब्याङ्कले 1 हप्ताका लागि वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीहरूले लगानी गर्न पाउने गरी रिभर्स रिपो जारी गरेको हो। यो रिपो असार 3 गते परिपक्व हुनेछ। ब्याङ्किङ प्रणालीमा लगानी योग्य पुँजी अर्थात् तरलता अत्याधिक भएपछि राष्ट्र ब्याङ्कले तरलता प्रशोधनका लागि रिभर्स रिपो जारी गरेको हो। नेपाल पुनर्बिमा कम्पनीको सेयर नेप्सेमा सूचीकृत भएको छ। बुधबार कम्पनीको 10 करोड किता सेयर नेप्सेमा सूचीकृत भएको हो। कुल 10 करोड किता सेयर मध्ये सर्वसाधारणलाई निष्कासन गरेको 1 करोड 60 लाख किता र संस्थापक तर्फको 8 करोड 40 किता सेयर रहेको छ। कम्पनीले चैत 4 गतेदेखि प्रति किता 100 अंकित दरका 1 करोड 60 लाख किता साधारण सेयर निष्कासन खुल्ला गरेको थियो। कम्पनीको सेयर लकडाउन पछि खुल्ने बजारमा कारोबार हुने गरी नेप्सेमा सूचीकृत भएको हो। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पालाई मधेसी आयोगले निजले भुलवश गरेको गल्ती स्वीकारेको र आगामी दिनमा भ्रमित अभिव्यक्ति नदिन भन्दै सचेत गराएको छ। मधेसी आयोगले एक विज्ञप्ति जारी गर्दै एन्फा अध्यक्षलाई राष्ट्रभित्रको आन्तरिक कलह बढ्ने अभिव्यक्तिप्रति सचेत रहन र यस्ता क्रियाकलाप आगामी दिनमा नदोहोर्याउन भन्दै सचेत गराएको छ। संसदसम्म शेर्पाको अभिव्यक्तिको विरोध भएकोमा आयोगको ध्यानाकर्षण भएको र सोही आधारमा आयोगमा विभिन्न उजुरी परेकोले छानबिन गरिएको आयोगका अध्यक्ष विजय कुमार दत्तले जनाएका छन्। उनले शेर्पा आफै आयोगमा आएर स्पष्टीकरण दिनु सकारात्मक रहेको र जवाफमा पनि सकारात्मकता देखिएको भन्दै एकपटकलाई सचेत मात्र गराउने निर्णय लिइएको बताएका छन्।
विज्ञप्तिमा मर्यादित अहोदामा रहेका व्यक्तिले राष्ट्रियताप्रति नसोची बोल्नुको परिणाम स्वरूप शेर्पा विवादमा तानिएको उल्लेख गरिएको छ। आयोगले अध्यक्ष शेर्पासँग स्पष्टीकरण मागेको थियो। जवाफमा शेर्पाले मनसायवश कसैको राष्ट्रियतामाथि प्रहार गर्ने अभिप्राय नरहेको प्रतिक्रिया दिएका थिए। आयोगले शेर्पाको स्पष्टीकरणलाई आयोगको छानबिन समितिले एक पटकलाई सचेत गराइने र बारम्बार दोहोरिए कारबाहीको सिफारिस गर्ने चेतावनी दिएको छ। करिब 1 महिना अघि शेर्पाले अमेरिकाबाट सञ्चालन हुने एक नेपाली अनलाइनलाई फेसबुक मार्फत अन्तर्वार्ता दिने क्रममा तराईका मानिसहरूमा राष्ट्रियताको कमी देखिने र फुटबल मार्फत राष्ट्रियता सिकाउने विवादास्पद अभिव्यक्ति दिएका थिए। शेर्पाको विवादास्पद अभिव्यक्तिलाई लक्षित गरी संघीय संसदमा समाजवादी पार्टीका सांसदहरू प्रदीप यादव र विमल श्रीवास्तवले अविलम्ब निलम्बन गरी छानबिनको दायरामा ल्याउनुपर्ने माग समेत राखेका थिए। मधेसीलाई राष्ट्रियता उहाँले सिकाउने हो, मधेसीलाई राष्ट्रियता आउँदैन। त्यस्तो ठुलो पोस्टमा बसेका एउटा मर्यादित ठाउँमा बसेका नेपाल फुटबल सङ्घलाई हामीले इज्जतले हेर्छु र सारा दिनको नेपाली फुटबललाई प्यार गर्छ र यसरी चाहिँ मधेसीलाई हेप्ने, मधेसीलाई होच्याउने, मधेसीलाई चाहिँ एउटा यस्तो चाहिँ गलत कुरा अभिव्यक्ति दिने कर्मचारी शेर्पाले कसको ताकतमा, पक्कै खेलकुद मन्त्रीजीको ताकतमा उहाँले बोल्नु भएको होला कि मधेसीले राष्ट्रियता आउँदैन। गत साता नै एन्फा अध्यक्ष शेर्पाले विज्ञप्ति जारी गर्दै आफ्नो मनसाय कसैको सम्मानप्रति लक्षित नरहेको भन्दै माफी समेत मागेका थिए। विश्व फुटबल महासंघ फिफाले क्लब परिवर्तन गरेका खेलाडीलाई तत्काल लिग खेल्न नदिने भएको छ। फिफाले आगामी समर ट्रान्सफर विन्डोमा क्लब परिवर्तन गरेका खेलाडीहरूलाई नयाँ क्लबबाट खेल्न रोक लगाउने तयारी गरेको हो। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण फुटबल प्रभावित छ। युरोपका धेरै देशमा लिग सुरु हुने क्रममा छ भने यही बीचमा खेलाडीको स्थानान्तरण पनि सुरु भएको छ। कतिपय खेलाडी र क्लबको सम्झौता पनि सकिन लागेको छ। फिफाले कम्तीमा सिजनका बाँकी खेल नसकिएसम्म खेलाडीले क्लब छोड्न नहुने बताउँदै आएको छ। यो विषयमा युरोपेली फुटबल संघको सर्वोच्च निकाय युएफए र फिफाको सहकारी समेत भएको छ। युरोपका धेरै क्लबले सिजनका बाँकी खेल नसकिएसम्म खेलाडीलाई क्लबमा राख्न आफै सहमत गराएका छन्, तर स्पेनको शीर्ष डिभिजन फुटबल ला लिगाका खेलाडी अझै यो विषयमा सहमत हुन सकेका छैनन्। अन्तर्राष्ट्रिय भारोत्तोलन महासंघ आइडब्ल्युएफले भारतीय भारोत्तोलक सञ्जिता चानुको डोपिङको विषय खारेज गरेको छ। लामो समयको परीक्षणमा प्रतिबन्धित पदार्थ नभेटिएपछि उनीमाथिको आरोप खारेज भएको हो। उनीमाथि निकै लामो अनुसन्धान तथा परीक्षण भएको थियो। आरोप प्रमाणित नभएपछि भारतको राष्ट्रमण्डल खेलमा स्वर्ण पदक विजेता सञ्जिताले क्षतिपूर्तिको माग राखेकी छिन्। 26 वर्षीय सञ्जिताले सुरुदेखि नै आफू निर्दोष भएको दावी गरेकी थिइन्। सञ्जिताले निर्दोषलाई निरन्तर दबाव र तनावमा राखिएको भन्दै क्षतिपूर्ति समेत माग गरेकी हुन्। अब मौसम समाचार। आज दिउँसो देशको प्रदेश 5 बागमती प्रदेश गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भयो भने बाँकी स्थानमा मौसम बदली रहे सामान्यतया मौसम सफा रह्यो। आज राति प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का भूभागमा मौसम सामान्य बदली रहे बाँकी प्रदेशका भूभागहरूमा मौसम आंशिक बदली हुनेछ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश तथा प्रदेश नम्बर 5 का थोरै स्थानहरू साथै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताको सवालमा नेपाल हेपिन तयार नरहेको बताउनु भएको छ। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालबारे दिएको अभिव्यक्ति निन्दनीय रहेको भन्दै प्रधानमन्त्री ओलीले राष्ट्रपतिको विरोध गर्नेहरू गणतन्त्र विरोधी रहेको टिप्पणी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोरोना महामारी नियन्त्रणमा सरकार असफल भएको ठहर गर्दै ध्यानाकर्षण गराएको छ। कोरोना महामारीले पर्ने अल्पकालीन र दीर्घकालीन समस्याको विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै काङ्ग्रेसले सरकारले कोरोना महामारी नियन्त्रण गर्न असफल भएको बताएको हो। आगामी आर्थिक वर्ष 2077-78 का लागि सरकारले पेश गरेको विनियोजन विधेयक बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। बजेटलाई अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसलाई प्रतिनिधि सभाले बहुमतले पारित गरेको हो। विश्व स्वास्थ्य संगठन WHO ले लक्षण नै नदेखिएका कोरोना पुष्टि भएका व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण सरेको घटना दुर्लभ भएको बताएको छ। WHO को आपतकालीन रोग तथा जोनेसिस युनिटकी प्रमुख डाक्टर मारिया भानले लक्षणविहीन बिरामीबाट अर्को व्यक्तिमा भाइरस नसर्ने देखिएको बताएकी हुन्। फ्रान्सको राज्य परिषदको उच्च प्रशासनिक अदालतले फ्रेन्च लिग 1 कमिटीको एमिसन्स र टुलुजालाई रेलिगेसनको निर्णय खारिज गर्न आदेश दिएको छ। लिग रोकिएपछि रेलिगेसनमा परेका टिमहरूले निर्णयको विरुद्धमा अदालत गएका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।